यहाँहरू सबैजनालाई आजको नेपाली बाइबल सर्वे क्लासमा उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु र जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। उहाँले आजको यो सुन्दर समय हाम्रो लागि उपलब्ध गराउनु भएको छ। आउनुहोस् हामी आजको यो क्लासलाई पनि हामी प्रार्थनाको साथमा सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौँ। तपाईको महान नाउँलाई धन्यवाद दिन्छौँ। तपाईले नै हामीलाई यो अवसर र मौका जुटाउनु भएको छ। आजको यो प्रभु क्लासलाई तपाईको हातमा राख्दछु। क्लासको सुरुदेखि अन्तसम्म तपाईको अगुवाई दिनुहोस्। पवित्र आत्माको गाइडेन्समा तपाईले डोर्याउनुहोस्। विशेष गरी प्रार्थना गर्दछु प्रभु, आज हामीले जे जति कुराहरू हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ, प्रभु बाइबल सर्वे गर्नलाई तपाईले हामीलाई समझ दिनुहोस् र अगुवाई गर्नुहोस्। सबै कुरा तपाईको हातमा राख्दै माग्दछौँ, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हामी नयाँ नियमको अहिले अब धेरै अगाडि बढिसकेका छौँ। आखिरीतिर हामी आइपुगिसकेका छौँ। हामीले याद छ तपाईँलाई के कुरा हेर्दैछौँ, एकचोटि अलिकति रिभाइज गर्न चाहन्छु। नयाँ नियममा हामीले पहिला त सुसमाचारका पुस्तकहरूलाई हेऱ्यौँ। त्यो सुसमाचारका पुस्तकहरूमा प्रभुले गर्नुभएका कामहरू, उहाँले बोल्नुभएका दृष्टान्तहरू अनि उहाँको जीवनमा पुरा भएका भविष्यवाणीका कुराहरू हामीले हेऱ्यौँ। साथै येशू ख्रीष्टको सेवकाईको 3वटा अलग अलग चरणलाई हामीले हेऱ्यौँ। अनि त्यसै गरी हामीले 4वटा सुसमाचारलाई एकदम पुस्तक वाइज हामीले हेऱ्यौँ। त्यसपछि हामीले नेक्स्टमा इतिहासको पुस्तक, नयाँ नियमको इतिहासको पुस्तक प्रेरितको पुस्तकलाई हामीले हेरेका थियौँ। प्रेरितको पुस्तकमा हामीले देख्यौँ कि कसरी प्रभु येशू ख्रीष्टले चेलाहरूलाई दिनुभएको ग्रेट कमिसन पुरा भयो भन्ने कुरा हामी देख्छौँ। चर्च इस्ट्याब्लिस भएको छ। त्यसपछि सुसमाचारको काम यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म कसरी फैलिँदै गयो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। हामीले पावलको जीवनी र उनलाई प्रभुले चलाउनु भएका कुराहरू पनि हामीले हेऱ्यौँ। र पावलले गरेका 3वटा मिसनरी यात्रा र त्यो समयमा लेखिएका पत्रहरू हामीले हेऱ्यौँ। त्यसको साथसाथै उनको यरुशलेमदेखि रोमसम्म उनी बन्दी बनाएर लगिँदाखेरिको यात्रालाई हामीले हेऱ्यौँ। र रोमको जेलमा पुगेपछि 2 वर्ष बस्दाखेरि उनले कुन पत्रहरू कसरी लेखे भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यसपछि हामीले फेरि उनको 4थो मिसनरी जर्नी, रोमको जेलको बन्दुवाईबाट छुटकारा पाएपछि 4th मिसनरी जर्नी, बाइबल इट इज नट रिटन इन द बाइबल बट हिस्टोरिकल्ली, ऐतिहासिक रूपमा हामी यसलाई पाउँछौँ। किनभने विभिन्न पदहरू मिलाएर पढ्दाखेरि, जसरी प्रेरितको पुस्तकमा एकदम क्रोनिकल्ली लेखिएको छ त्यसरी त होइन, तर सबै पत्रहरू विशेष गरी 1 तिमोथी, तीतस, 2 तिमोथी, फिलेमन, यस पत्रहरू हामीले मिलाएर पढ्दाखेरि हामी देख्छौँ कि पावल पछि यात्रा गरे, जो चाहिँ उनको 4थो मिसनरी यात्रा थियो। र त्यो मिसनरी यात्रा सक्नुभन्दा त्यो भइरहेको बेलामा उनी पक्राउ पर्दछन् र पक्राउ परिसकेपछि अन्तिममा उनले रोमको जेलबाट 2 तिमोथीको पत्र लेखेर पठाएको हामीले हेऱ्यौँ र उनको मृत्यु भयो। यसरी हामी यहाँसम्म पुगिसकेका छौँ। अब आजदेखि चाहिँ हामी अगाडि बढ्दाखेरि विशेष गरी नयाँ नियममा भएका विविध पत्रहरू, जेनरल एपिस्टल्सहरू, जेनरल एपिस्टल भन्नाले विविध अथवा साधारण पत्रहरू हामी हेर्नेछौँ। साधारण पत्रहरू भन्नाले अब फेरि हिब्रूदेखि सुरु हुन्छ, हिब्रूदेखि यता यहुदासम्म, हिब्रू, याकुब, 1, 2 पत्रुस, 1, 2, 3 यूहन्ना र यहुदा, यी पत्रहरूलाई हामी जेनरल एपिस्टल्समा राख्छौँ। यसमा लेखकहरू, विभिन्न लेखकहरू छन्, अलग अलग लेखकहरू छन्। अब यो विविध पत्रहरूमा पनि अब हामी चाहिँ पुस्तकलाई एकपछि अर्को भन्दा पनि के घटनापछि के घट्यो भन्ने आधारमा हेर्दै गरेको कारणले आज हामी याकुबको पत्रलाई पहिला हामी
हेर्नेछौँ। ओके, वी आर गोइङ टु लर्न अबाउट द लेटर अफ जेम्स, याकुबको पत्रलाई आज हामी हेर्न जाँदैछौँ। हुन त विविध पत्रमा पहिला हिब्रूको पत्र आउँछ, तर लेखिएको समयको आधारमा विचार गर्दा यो चाहिँ धेरै पछि लेखिएको हो, जबकि याकुबको पत्र त्योभन्दा अगाडि नै लेखिएको कारणले हामी याकुबको पत्रलाई आज हेर्न जाँदैछौँ। अब याकुबको पत्रको बारेमा भन्दाखेरि याकुब हु इज ही, उनी को हुन् त? उनी येशूका आफ्नै भाइ थिए अनि उनले यो पत्र यरुसलेमबाट क्रिस्चियनहरूको निम्ति, विशेष गरी जो यहुदीहरू ख्रिस्टमा कन्भर्टेड भएका छन्, परिवर्तन भएका छन्, उनीहरूलाई उनले लेखेका छन्। अनि जसमा चाहिँ हामी याकुबको पत्रलाई चाहिँ एक किसिमले नयाँ नियमको हितोपदेश भन्न सक्छौँ। जसरी पुरानो नियममा सोलोमनले हितोपदेश, बुक अफ प्रोभर्ब्स उनले लेखेका छन्, अनि त्यहाँ धेरै नैतिक र एकदम ज्ञान बुद्धिका शिक्षाहरू त्यहाँ हामी पाउँछौँ भने नयाँ नियमको हितोपदेशको पुस्तक या प्रोभर्ब्स भनेर हामी भन्न सक्छौँ द लेटर अफ जेम्स, याकुबको पत्रलाई। ओके, अनि यहाँ चाहिँ अब एकदमै व्यावहारिक शिक्षाहरू, वाट इज क्रिस्चियन लाइफ, होइन, क्रिस्चियन जीवन के हो, अनि त्यसपछि वाट अ क्रिस्चियन ह्याज, क्रिस्चियनसँग के छ, वाट अ क्रिस्चियन डज, क्रिस्चियनले के गर्नुपर्छ, वाट अ क्रिस्चियन सेज, क्रिस्चियनले कस्तो बोल्नुपर्छ, वाट अ क्रिस्चियन फिल्स, क्रिस्चियनले कस्तो महसुस गर्नुपर्छ, वाट अ क्रिस्चियन गिभ्स, क्रिस्चियनले कस्तो दिनुपर्छ भन्ने एकदमै प्र्याक्टिकल वेमा यो कुराहरू याकुबले बताएको छ। त्यस कारणले आजको क्लासमा हामी यो पत्रलाई विचार गर्नेछौँ। अब याकुबको पत्र लेखिनुको उद्देश्य, ओके, यो लेखिनुको उद्देश्य चाहिँ विशेष गरी पाखण्डीपन, जुन हिपोक्रेसी हुन्छ, मानिसहरू देखावटीपनको जीवन जिउने, यस्तो पाखण्डीपनका अभ्यासहरू देखाउनु कि तिमीहरूले यस्तो यस्तो कुरा गर्दैछौ, जो कुरा परमेश्वरको वचनको आधारमा ठिक छैन, होइन, यो चाहिँ देखावटी हो, यसमा झुट छ, यसमा सच्चाइ छैन भन्ने इत्यादि कुराहरू त्यसमा देखाउनु र क्रिस्चियन जीवनको सही व्यवहार बारे सिकाउनु, टु एक्सपोज हिपोक्रिटिकल प्र्याक्टिसेस एन्ड टु टिच राइट क्रिस्चियन बिहेभियर। ओके, एउटा चाहिँ उनीहरूमा भएको झुटापनका कुराहरूलाई एक्सपोज गर्नु। ओके, याकुब वाज एक्सपोजिङ देयर hypocritical things, hypocritical, practices, and he was teaching them, okay, he was teaching right Christian behavior, एउटा क्रिस्चियन व्यवहार, सही क्रिस्चियन व्यवहार कस्तो हुनुपर्छ भनेर सिकाउनु पनि उनको उद्देश्य थियो। सो दुईटा कुरा, गलत कुराहरूलाई देखाइदिनु र सही कुराको बारेमा शिक्षा दिनु। वास्तवमा आजको समयमा पनि यही हो आवश्यकता। मानिसको गलत देखाएपछि उनलाई सही के हो त्यो पनि बताउन सक्नुपर्छ। ओके, के आधारमा गलत भन्नको लागि त सही कुरा त थाहा हुनु पर्यो, हैन? सही कुरा आएमा या बताएमा नै गलत कुरा प्रकट हुने हो। गलत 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 भने तर सही बताउन सकिएन भने त्यो पनि हार हुनेछ। त्यसमा बाइबलले हामीलाई गलत देखाउन अगाडि सही कुरा सिक्नलाई हामीलाई भन्दछ। त्यसमा यसोले के भन्नु, पहिले तिम्रो भाइको आँखाको छेस्को निकाल्नु अगाडि तिम्रो आँखामा भएको मुडालाई निकाल, किनभने मुडाले छेस्को भन्दा मुडा ठुलो छ। याद गर्नुहोस्, जुन भाइको आँखामा छेस्को छ त्यो सानो छ, अनि त्यसको छेस्को देख्नको निम्ति त आफ्नो आँखा त सफा हुनु पर्यो, हैन? यो आँखा सफा छ भने मात्रै अरूकोमा भएको कमी कमजोरी देख्न सक्छ। तर यही आँखामा कसिङ्गर फोहोर कुराहरू छ भने कसरी हामी त्यहाँ निकाल्न सक्छौँ? सो फर्स्ट एक्जामिन योर सेल्फ एन्ड टिच अदर। ओके, अरूलाई सिकाउनुहोस्। अब याकुबले सम्बोधन गरेर लेखेको ओरिजिनल अडियन्स भनेको चाहिँ पहिलो शताब्दीका यहुदी क्रिस्चियनहरू जो प्यालेस्टाइन भन्दा, इजरायल भन्दा बाहिर अन्य जातिहरूको आसपासमा रहन्छन्,
ती समूहहरूलाई नै उनले याकुबले अब यो लेखेर पठाएको हामी पाउँदछौँ। ओके, मूल दर्शकहरू चाहिँ अब भनाइको अर्थ धेरै जस्तो यहुदीहरू जो ख्रिस्टमा आए, कन्भर्ट भए, उनीहरू जो इस्राएलभन्दा आसपासका अरू अन्य जातिहरू बस्ने देशहरूमा बस्दथे, बसोबास गर्थे, सताउट अरू विभिन्न कारणले गर्दा छरपष्ट भएका थिए। अनि त्यो ठाउँमा हुँदाखेरि चाहिँ उनीहरूलाई नै याकुबले व्यवहारिक शिक्षा देखाउँदैछन्, सिकाउँदैछन्। अब लेखक स्वयं याकुब हुन्, किनभने 1:1 पदमा पढ्यो भने हामी एउटा कुरा म पढिहाल्छु ल। यो पदलाई चाहिँ यहाँ लेखिएको कुरा, परमेश्वर र प्रभु येशू ख्रिस्टका सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। अब यहाँ दुईटै कुरा आयो, एउटा लेखकको कुरा पनि आयो याकुब, अनि उनी येशू ख्रिस्टको भाइ भए पनि उनले यो भनेनन् कि आई एम अ ब्रदर अफ जिजस क्राइस्ट, उनले यो भनेनन्, बट ही सेड आई एम अ सर्भेन्ट अफ जिजस क्राइस्ट। हालेलुया, ख्रिस्ट येशूको दास हुँ, म सेवक हुँ भनेर उनले भन्दैछन्। र उनले कसलाई सम्बोधन गरे? तलकोमा ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई, मिन्स यहुदीहरू जो छरपष्ट भएका थिए, पछि ख्रिस्टलाई चिने कतिले, तिनीहरूलाई उनले यो कुरा लेखेका हामी पाउँदछौँ। ओके, अब याकुबको पत्रमा भएको मुख्य पद, की वर्स, चाबी पद भनेको चाहिँ 2 अध्यायको 18 पद हो। 2:18 मा म पढ्नेछु। बट समवन विल से यु हेभ फेथ, आई हेभ डिड्स, शो मी योर फेथ विदाउट डिड्स एन्ड आई विल शो यु माई फेथ बाई माई डिड्स। नेपालीमा पनि पढिहालौँ। 2:18 यसरी लेखिएको छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। आमेन। सो यहाँनिर भनेको कुरा के हो? वास्तवमा याकुबको पत्रमा बताउन खोजेको कुरा चाहिँ यही हो, विश्वास विदाउट एक्सन, फेथ विदाउट डिड इज डेड। काम बिनाको विश्वास मरेतुल्य हो, इट इज वेन, यसको कुनै अर्थ छैन। सो अन्टिल वी डू एनिथिङ वी क्यानट रिभिल द फेथ थ्रु आवर लाइफ। ओके, जबसम्म हामी काम गर्दैनौँ तबसम्म हाम्रो जीवनद्वारा विश्वासलाई हामी रिभिल गर्न सक्दैनौँ, प्रकट गर्न सक्दैनौँ। त्यसकारण कतिले भन्छ मेरो विश्वास छ, अनि त्यो विश्वास काममा देखिँदैन भने चाहिँ द्याट इज मिनिङलेस। ओके, त्यो विश्वास चाहिँ बाइबलले भनेको विश्वास छैन। अब संसारमा याद गर्नुहोस् त, संसारमा भएको सबै मानिसले यही भन्ने गर्छ, आई बिलिभ इन गड, म विश्वास गर्छु परमेश्वरलाई, बट स्टिल दे आर अनबिलिभर। वाइ द बाइबल सेज द्याट दे आर अनबिलिभर? बिकज दे आर नट accepting Christ as their Savior and Lord Jesus Christ. Just they accepted Jesus came, He died, and He buried, and He rose, and He ascended to the heaven. All the people of this world could accept it, but they couldn't accept the divinity of Christ. संसारमा भएका मानिसहरूले येशू आएको कुरालाई मान्छ, यस दे बिलिभड, बट येशूको ईश्वरत्वलाई, येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई उनीहरू मान्दैन। सो त्यो विश्वास अपुरो हो। अनलेस यु एक्सेप्ट क्राइस्ट यु विल नट सेभ। ओके, तपाईँ बाँच्नु हुने छैन। येशू आउनुभयो, हो उहाँले यो गर्नुभयो, त्यो गर्नु भनेर ज्ञान मात्र पाएर तपाईँ बाँच्नुहुन्न। अनलेस यु एक्सेप्ट हिम, उहाँलाई स्वीकार नगरेसम्म हुनेवाला छैन। सो याकुबको पत्रले भन्न खोजेको कुरा यही हो, विश्वासको साथसाथै काम पनि हुनु खाँचो छ। आजको क्रिस्चियनहरूको लागि पनि अत्यन्तै एकदमै वास्तविक सन्देश चाहिँ
यो हामी देख्दछौँ। अब हामी अझै अगाडि बढौँ। ब्लुप्रिन्ट, यो पत्रको रूपरेखाको कुरा गर्दाखेरि यो पत्रमा जम्मा हामी 5वटा अध्याय देख्छौँ। देयर आर 5 च्याप्टर्स इन द लेटर अफ जेम्स। ओके, याकुबको पत्रमा 5वटा अध्यायहरू छन् अनि त्यसलाई 3 भागमा विभाजित गरिएको छ। इट इज डिभाइडेड इन्टु 3 पार्ट्स। पहिलो विभाजन चाहिँ हामी देख्छौँ वास्तविक धर्म, जेन्युन रिलिजियन। वास्तवमा धर्म भनेको के, वाट इज रिलिजियन, त्यसको बारेमा 1 अध्यायको 1 देखि 27 पदसम्म पुरा 1 अध्यायमा हामी देख्छौँ कि धर्म के हो, परमेश्वरले खोज्नु भएको साँचो धर्म के हो भन्ने कुरा त्यहाँ। किन संसारमा धेरै धर्म कर्मका कुराहरू आउँछ, धेरै यो धर्म त्यो धर्मको कुरा आउँछ, तर वास्तवमा विच रिलिजियन या वाट इज रिलिजियन द्याट गड प्रिफर्स, परमेश्वरले भन्नुभएको या चाहनुभएको धर्म चाहिँ कस्तो धर्म हो त, त्यो बारेमा 1 अध्याय पाउँछौँ। दोस्रोमा हामी देख्दछौँ वास्तविक विश्वास, जेन्युन फेथ, एकदम सक्कली विश्वास, हैन, सक्कली विश्वासको बारेमा। वास्तवमा फेथ भनेको के, अघि मैले 2:18 पढेर सुनाएँ। विश्वास, साँचो विश्वास भनेको चाहिँ त्यो वास्तविक विश्वास चाहिँ त्यो हो जो काममा परिणत हुन्छ। ओके, जो काममा देखिन्छ। यदि काममा विश्वास प्रकट हुँदैन भने त्यो विश्वासको कुनै पनि मिनिङ छैन भन्ने कुरा, वास्तविक विश्वासको अर्थ त्यहाँ बताइएको छ। 2 अध्यायको 1 देखि 3 अध्यायको 12 पदसम्म हामी वास्तविक विश्वासको बारेमा देख्छौँ। र तेस्रोमा हामी देख्छौँ वास्तविक बुद्धि, जेन्युन विस्डम। हालेलुया, सबै जेन्युन जेन्युन जेन्युन, किन बाइबलले जहिले पनि जेन्युन कुरा सिकाउँछ है, डुप्लिकेट कुरा अनि 2 नम्बरी कुरा, झुटका कुराहरू बाइबल डजन्ट टिच। ओके, बाइबल टिचेस अबाउट द जेन्युन थिङ, द ओरिजिनालिटी। ओके, सो वास्तविक बुद्धि को बारेमा 3 अध्यायको 13 देखि 5 अध्यायको 20 सम्म हामी देख्छौँ, जहाँ चाहिँ बुद्धिबाट चल्नुपर्ने, जुन बुद्धि चाहिँ माथिबाट हामीलाई मिल्छ, यो बुद्धिमा चल्नेहरूले जीवन पाउँछ। अनि त्यहाँ चाहिँ एकदमै स्पेसिफिक भएर क्रिस्चियन चालचलन कसरी चल्नुपर्ने भनेर बुद्धिद्वारा सञ्चालित भएको जीवनको बारेमा इत्यादि कुराहरू त्यहाँ बताएको हामी पाउँदछौँ। ओके, अब त्यसै गरी अगाडि बढ्दाखेरि यो पत्रको रूपरेखा हामीले हेरिसक्यौँ। अब चाहिँ मेगा थिम्सहरू हामी विचार गर्नेछौँ। मुख्य विषयहरू, यो पत्रमा भएको मुख्य विषयवस्तुको कुरा गर्दा यस पत्रमा 5वटा मेगा थिम्सहरू हामी पाउँछौँ। म छिटो यो मेगा थिम्सहरू, यो विषयहरूलाई पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो चाहिँ यो 5वटा मेगा थिम्समध्ये पहिलो मेगा थिम भनेको चाहिँ लिभिङ फेथ, जीवित विश्वासको बारेमा हामी देख्छौँ। याकुब चाहन्छन् कि विश्वासलाई सुन्ने मात्र होइन तर काममा लगाउनु पर्दछ। ओके, नट ओन्ली हियर द ट्रुथ बट अल्सो टु पुट इट इन्टु एक्सन। सुनेर मात्र लिने विश्वास होइन तर काममा लगाउने विश्वास, याकुबले यसको बारेमा कुरा गर्दछन्। ओके, उनले रित्तो विश्वास र विश्वासको कामको विषयमा फरकपना पनि देखाएको छन्। यस मतलब भनाइको अर्थ, ही कन्ट्रास्ट एम्प्टी फेथ, ओके, विथ फेथ द्याट वर्क्स। एउटा चाहिँ काम बिनाको विश्वासको बारेमा उनले बताए, अनि अर्को चाहिँ काम सहितको विश्वास कस्तो हुन्छ, त्यसको रिजल्ट के हो भन्ने कुरा पनि उनले यो पत्रमा देखाएका छन्। मिन्स काम छैन भने चाहिँ विश्वास मात्र गरेर केही फाइदा छैन भन्ने कुराहरू यो पत्रमा बताएको छ। ओके, जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा, हामीले बोल्ने कुरामा, हामीले सोच्ने कुरामा चाहिँ काम हुनु अत्यन्तै जरुरी छ। अरूप्रति प्रेम र सेवाको समर्पणताले साँचो विश्वासलाई प्रमाणित गर्ने गर्दछ। हालेलुया। If we love other and if we serve other, then it shows the true faith.
यदि हामी अरूलाई प्रेम गर्छौँ, अरूलाई सेवा गर्छौँ भने त्यसले चाहिँ वास्तवमा हाम्रो विश्वासलाई प्रमाणित गर्दछ। अब याकुबले यहाँ उदाहरण दिएको छ, कोही व्यक्ति भोकै छ अनि तिमी गएर उसलाई ढाडस त दिन्छौ, शान्तिसँग बस, न्यानो गरी बस, टन्न खाऊ, तर खानेकुरै छैन कसरी टन्न खान्छ, कपडै छैन कसरी न्यानो हुन्छ जाडोमा भने त्यो चाहिँ त्यो प्रकारको विश्वासको कुरा होइन। यदि येशूले भन्नुभयो तिमीसँग दुईटा छ भने, इफ यु हेभ 2 क्लोथ्स, तिमीसँग दुईटा कपडा छ, इफ यु हेभ 2 ज्याकेट्स, इफ यु हेभ 2 प्यान्ट्स, इफ यु हेभ 2 ब्याग्स, वाट एभर, if you get someone who has nothing, even one thing is also not with him, then you should give your one. Hallelujah, the best one. Praise the Lord. Okay, तपाईसँग दुईटा छ भने चाहिँ तपाईले नभएको व्यक्तिलाई एउटा दिनै पर्दछ। त्यही हो विश्वास काममा भनेको। गएर ओहो कति गाह्रो रहेछ भाइ तिमीलाई, बहिनी तिमीलाई, या आमा बुवा भनेर सान्त्वनाको वचन बोलेर केही हुँदैन, उसले उसको पेट अगाउँदैन। सान्त्वनाको वचनको खाँचो छ, तर यहाँ त्योभन्दा पनि बढी खाँचो चाहिँ हाम्रो मुट्ठी खोल्नुपर्ने खाँचो छ। यही कुरा याकुबले गरेको है यो पत्रमा। जीवित विश्वासले फरक काम गर्ने गर्दछ। याद गर्नुहोस्, यदि हामीमा विश्वास काम गर्दैछ, हामी विश्वासमा जिउने व्यक्ति हौ भने चाहिँ त्यसले केही डिफरेन्सेस ल्याउने गर्दछ। फेथ वर्क्स, विश्वासले काम गर्छ। निश्चित गर्नुहोस् कि तपाईको विश्वास केवल एक भनाइमा मात्र सीमित नहोस्। ओके, तपाईको र मेरो विश्वास चाहिँ एउटा स्टेटमेन्टमा मात्रै ओके लिमिट हुनु भएन। हाम्रो स्टेटमेन्ट, हाम्रो एउटा भनाइ या एउटा सेन्टेन्स भन्दा अझ बढीको कुरा हो हाम्रो विश्वास। हामी गर्ने व्यक्तिहरू हौँ। वी डू एन्ड स्पिक, डू फर्स्ट देन स्पिक। ओके, सेवा गर्ने बाटोहरूलाई खोज्दै हामी हाम्रो विश्वासलाई चलाउनु खाँचो छ यी दिनहरूमा। याद गर्नुहोस्, हाम्रो विश्वासलाई हामी कहाँनिर चलाउन सक्छौँ, प्रयोग गर्न सक्छौँ? जब सेवा गर्ने ठाउँ पाउँछ। मण्डली, द राइट प्लेस इज टु एक्सर्साइज योर फेथ इन चर्च। के तपाईँको विश्वासलाई अभ्यासमा ल्याउने उत्तम जग्गा भनेको चाहिँ मण्डली हो। सो तपाईँको मण्डलीमा रहेर तपाईँले आफ्नो विश्वासलाई काममा परिणत गर्नुपर्छ। त्यहाँ प्रेम गर्न पनि सक्नुहुन्छ मानिसहरूलाई, सेवा पुर्याउन सक्नुहुन्छ, खाँचोमा भएकालाई मुट्ठी खोल्न सक्नुहुन्छ। वाट एभर यु वान्ट यु क्यान डू। ओके, दोस्रो हामी यो पत्रमा देख्ने मुख्य विषय हो, त्यो हो ट्रायल्सको विषयमा। ट्रायल्सलाई हामी टेम्पटेसन पनि भन्न सक्छौँ, परीक्षाहरू या बाधाहरू भन्न सक्छौँ। क्रिस्चियन जीवनमा परीक्षा र समस्याहरू जरुर हुन्छन्। डेफिनेटली there is persecution, there is trial, there is suffering, there is temptation in Christian life. समस्याहरूलाई जित्ने सफलताले परिपक्वता र बलियो चरित्रलाई निर्माण गर्दछ। हाम्रो अगाडि भएको यो ट्रायल्सहरूलाई, यो टेम्पटेसन्सहरूलाई जुन जित्ने हामीमा जुन एउटा परिपक्वता छ, जुन यसले हामीलाई सफलतातिर लान्छ, त्यसले हामी आफैलाई पनि ओके हाम्रो जुन भित्री मनुष्यत्व छ, पावलले एफिसी 3 अध्याय भनिसक्छ तिमीहरूको भित्री मनुष्यत्व ख्रीष्टमा बलियोस् भने जस्तै त्यसलाई निर्माण गर्ने गर्दछ। त्यसकारण जब परीक्षा आउँछ भाग्नुहुन्न, गनगन गर्नुहुन्न, वाइ इट इज ह्यापनिङ, यो किन हुँदैछ भनेर डु नट क्वेश्चन। ओके, जस्ट फेस देम, त्यसलाई सामना गर्नुहोस्। इट विल मेक यु स्ट्रङ म्यान इनसाइड अफ यु। तपाईभित्र यसले परिपक्व मानिस उत्पन्न गर्नेछ। जब समस्याहरू आउँछन् तब नरिसाउनुहोस्। धेरै पटक समस्या यही हुन्छ, हाम्रो एक्सपेक्टेसन्स भन्दा बाहिरको परिस्थितिलाई सामना गर्नुपर्दा तुरुन्तै हामी एङ्गर हुने गर्छौँ। अब कतिचोटि मान्छेले त्यसलाई पोखाउँछ, कतिले चाहिँ मनमा नै पनि रिस राखेको हुने गर्छ। किन यस्तो हुँदैछ, वाइ म त प्रभुको निम्ति यो गर्ने व्यक्ति, किन यस्तो गाह्रो मलाई आउँदैछ भनेर हामी कतिचोटि रिसाउने गर्दछौँ। तर त्यो बेलामा चाहिँ हामीले रिसाउनुको साटो
परमेश्वरबाट प्राप्त हुने बुद्धिको लागि प्रार्थना गर्नुपर्छ। वी शुड प्रे फर द विस्डम विच इज यु नो कमिङ फ्रम द हेभन। स्वर्गबाट आउने बुद्धिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले नै हामीलाई त्यो बुद्धि दिनुहुन्छ जसले हामीलाई ती सबै समस्याहरूलाई सामना गर्नलाई योग्य बनाउनुहुन्छ। मूर्खले मात्रै आफ्नो रिस पोखाउँछ भनिएको छ हितोपदेशमा, तर बुद्धिमानले समझदार भएर चल्दछ। उहाँले तपाईँलाई र मलाई गाह्रो समयमा धैर्यता र शक्ति प्रदान गर्नुहुन्छ। हालेलुया। He will give us patience and keep us strong in times of trial. समस्या र कठिनाइको समयमा उहाँले हामीलाई धैर्यता र त्यसलाई सामना गर्ने शक्ति दिनुहुन्छ। हालेलुया। If you are going through the problems, trials, just I want to encourage you, just seek the wisdom of God and seek the power of God to handle, to deal the problems, to deal the trials. तेस्रो विषय हामी देख्छौँ प्रेमको व्यवस्था या प्रेमको कानुन, ल अफ लभ, प्रेमको व्यवस्था। हामी परमेश्वरको कृपाद्वारा बचाइएका हौँ, व्यवस्था मानेर होइन। तर ख्रिस्टले हामीलाई आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने आज्ञा, महान आज्ञा दिनुभएको छ। हामीसँग भएको व्यवस्थामा प्रेम हुनुपर्छ। ओके, व्यवस्था प्रेमद्वारा झल्किनुपर्छ। कानुन चाहिँ, आज्ञा चाहिँ प्रेमद्वारा झल्किनुपर्छ। हामीलाई दिएको व्यवस्था यही हो, लभ योर गड, लभ योर नेबर्स। आफ्नो परमेश्वरलाई प्रेम गर, आफ्नो छिमेकीलाई प्रेम गर। द्याट्स इट। ओके, यसैमा पुरा बाइबल छ। परमेश्वरलाई कसरी प्रेम गर्ने भनेपछि त्यहाँ धेरै कुरा आउँछ। उहाँलाई मन नपर्ने कुरा पनि गर्न पाइएन। उहाँलाई खुसी तुल्याउनु पर्यो, उहाँको इच्छा खोज्नु पर्यो, होइन, उहाँले चाहनु भएको बाटोमा हिँड्नु पर्यो। यो सबै प्रेमभित्र आउँछ। दोस्रो चाहिँ छिमेकीलाई, मानिससँग हाम्रो राम्रो सम्बन्ध हुनु पर्यो। 10 वटा आज्ञा यही 2टा आज्ञामा सीमित छ। पुरा द होल बाइबल इज डिपेन्ड्स अन दिज 2 ग्रेट कमिसन्स। पुरा बाइबल नै यो 2टा आज्ञामा आधारित छ। हामी हाम्रो आसपासमा भएकाहरूलाई प्रेम र सेवा गर्नको लागि गाह्रो छ भने हामी व्यवस्थालाई प्रेममा झल्काउन असमर्थ भइरहेका छौँ। प्रेमको व्यवस्थालाई राख्नाले हाम्रो विश्वास वास्तविक र महत्त्वपूर्ण हुने गर्दछ। जब हामीलाई प्रभुले दिनुभएको आज्ञा छ त्यसमा प्रेम हामी राख्छौँ, प्रेममा हामी त्यसलाई चलाउँछौँ या त्यसलाई काममा ल्याउँछौँ, त्यसले चाहिँ अझ हाम्रो विश्वासलाई यसले चाहिँ अझ धेरै नै महत्त्वपूर्ण बनाउँछ र यसले अझ यसलाई चाहिँ वास्तविक बनाउँछ, रियल बनाउँछ। यदि हाम्रो सबै एक्टिभिटिजमा प्रेम छैन भने पावलले भने जस्तै हामी झ्याइझ्याइ गर्ने त्यो झ्याली र घण्टा जस्तो मात्रै हुन्छ जसले केही फाइदा पुर्याउँदैन। सो क्रिस्चियन जीवन बज्ने जीवन मात्र होइन, भरिपूर्ण भएको, मिठास दिने, स्वाद दिने, उज्यालो दिने, आशिष पुर्याउने जीवन हुनु खाँचो छ। जब हामी अरूलाई प्रेम देखाउँछौँ तब हाम्रो स्वार्थपनालाई हामी जित्न सक्छौँ। हालेलुया। When we start to show the love of Christ, then we will overcome our selfishness. Hallelujah. हामी हाम्रो स्वार्थपनालाई जित्न सक्छौँ यदि हामी प्रेम देखाउँछौँ भने। प्रेमले नै सबै खराबीलाई ढाक्ने गर्दछ। ओके, चौथो विषय यो पत्रमा भएको चौथो विषय छ, त्यो हो बुद्धिमानी बोली। ओके, वाइज स्पिच, बुद्धिमानी बोलीको विषयमा मिन्स हाम्रो जिब्रोलाई कसरी प्रयोग गर्ने भन्ने कुरा याकुब 3 अध्यायमा एकदम स्पष्ट बताएको छ। बुद्धिले आफैलाई एक बुद्धिको बोलीको रूपमा देखाउँछ रे। यो सबै यति लामो विषयहरू छ, म समयको कारणले यसलाई म व्याख्या गर्दिनँ। यहाँ भएको स्टेटमेन्टहरूलाई घन्टौँ प्रचार गर्ने स्टेटमेन्टहरू छ, एउटा स्टेटमेन्ट। बुद्धिले आफैलाई एक बुद्धिको बोलीको रूपमा
देखाउँछ। हाम्रो बोलीको कारणले हुने बर्बादीमा हामीले परमेश्वरलाई एक दिन जवाब दिनुपर्छ। यदि हामी बुद्धिमानी हुनुको साटो मूर्ख भएर जथाभावी बोल्दै हिँड्यौँ भने एक दिन के हुन्छ, यसले हाम्रो बोलेको कारणले बर्बादी ल्याउँछ। ओके, यसले डिस्ट्रक्सन ल्याउँदछ। आवर स्पिच ब्रिङ्स डिस्ट्रक्सन। हाम्रो बोलीले बर्बादीलाई ल्याउने गर्दछन्। त्यसको जवाब चाहिँ हामीले दिनुपर्छ। याद गर्नुहोस्, यदि तपाईँको कारणले एकजना व्यक्ति मात्रै प्रभुबाट पछाडि हट्यो भने यु विल बी एकाउन्टेबल टु गड फर द्याट ब्लड। के परमेश्वरको बुद्धिले हाम्रो जिब्रोलाई नियन्त्रण गर्न सहायता गर्छ ताकि हाम्रो कामहरू पनि बुद्धिमानी नै होस्। याद गर्नुहोस्, यदि उहाँको बुद्धि हामीमा छ र हामी त्यो बुद्धिलाई खोजी गर्छौँ भने यसले हाम्रो कामहरूलाई पनि नियन्त्रण गर्छ, हाम्रो जिब्रोलाई पनि नियन्त्रण गर्छ। यदि हाम्रो जिब्रो नियन्त्रण छ भने हाम्रो काम पनि नियन्त्रित हुन्छ। इफ यु वान्ट टु कन्ट्रोल योर एक्सन, योर डिड्स, देन यु सुड control first your speech, and you need to the wisdom of God to control everything in your life. परमेश्वरको बुद्धिलाई तिरस्कार गर्नाले हाम्रो बोलीहरूमा असर ल्याउँछ। त्यो हामीलाई थाहा छ। प्रभुको बुद्धि भएन भने हामी जे पनि बोल्छौँ, छाडा बोल्छौँ, स्वार्थी कुराहरू बोल्छौँ, घमण्डका कुरा बोल्छौँ, क्रिटिसाइज गर्न थाल्छौँ। तपाईँको वचनहरूले साँचो नम्रतालाई व्यक्त गर्नुपर्छ र शान्तितिर यसले डोर्याउनु पर्दछ। शान्तितिर तपाईँको वचनले मान्छेलाई शान्तितिर डोर्याउनु पर्छ। ओके, यसमा नम्रता झल्किनुपर्छ र इट लिड्स टु पिस। शान्तितिर मानिसहरूलाई डोर्याउनु पर्छ। हामीले वचन बोलेको कारण कसैले सुसाइड गर्यो रे, हामीले वचन बोलेको कारण कसैको परिवार फाट्यो रे, हामीले वचन बोलेको कारण कसैले पढाइ छोडिदियो रे, हामीले वचन बोलेको कारण कोही व्यक्ति अरूको विरोधी भयो रे। नो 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 नो, द विस्डम अफ गड लिड्स पिपल इन्टु द पिस अफ गड। परमेश्वरको बुद्धिले मानिसलाई परमेश्वरको शान्तितिर नै डोर्याउने गर्दछ। बोल्नुभन्दा अगाडि सोच्नुहोस् र परमेश्वरलाई तपाईँको जीवनमा आत्मसंयम गर्न अनुमति दिनुहोस्। थिङ्क बिफोर यु स्पिक and allow the Holy Spirit, पवित्र आत्मालाई अलाउ गर्नुहोस् तपाईँको जीवनमा काम गर्नलाई। पाँचौं विषय वेल्थ। वेल्थ मिन्स धनवान या धन भन्न सक्छौँ। याकुबले क्रिस्चियनहरूलाई धनको लागि सांसारिक स्वभावसँग सम्झौता नगर्नको निम्ति सिकाउँदैछन्। भनाइको अर्थ हाम्रो याकुबले यहाँ एउटा ल्याएको उदाहरण चाहिँ के छ भने हाम्रो जीवन चाहिँ तुवालो जस्तै हो रे। तुवालो बादल, केही समय 5 मिनट हेर्नुहोस् बादल यहाँ छ, अर्को समयमा त्यो अन्तै पुगिसकेको हुन्छ। त्यस्तै हाम्रो जीवन पनि हो। याकुबले मैदानको लिली फुलसँग हाम्रो जीवनलाई तुलना गरेको छ। लिली फुल बिहान फक्रिन्छ, बेलुका ओइलाउँछ। त्यस्तै हाम्रो जीवन पनि हो। किनभने त्यसकारण हामी धनसँग सम्झौता गर्नु या सांसारिक स्वभावसँग, धनको निम्ति सांसारिक स्वभावसँग सम्झौता गर्नु हुँदैन। किन धनको महिमा हराउँछ। ओके, धनको महिमा के हुन्छ रे? बिकज द ग्लोरी अफ वेल्थ फेड्स। धनको जुन एउटा शक्ति छ त्यो चाहिँ हराएर जान्छ। ओके, धन सबै कुरा होइन। मेरो एउटा प्रिन्सिपल छ धनको विषयमा। मनी इज नट नथिङ, मनी इज नट एभ्रिथिङ, बट मनी इज समथिङ। पैसा केही पनि होइन पनि भन्न मिल्दैन, पैसा नै सबै कुरा भन्न पनि मिल्दैन। पैसा केही चाहिँ हो, त्यसको अर्थ योभन्दा माथि अर्को एउटा कुरा छ, त्यो हो परमेश्वर। गड हिमसेल्फ इज द मेन थिङ फर अस। ओके, हामी गरिबहरूप्रति कठोर र स्वार्थी हुनु हुँदैन। कतिचोटि हामी के गर्छौँ, अब यहाँ सबै यो विश्वास काममा लगाउने कुराहरूसँगै सम्बन्धित यी विषयहरू हो। अघि नै मैले भनिसकेँ, जब परिस्थिति हाम्रो अगाडि हामी देख्छौँ कुनै सेवा गर्ने परिस्थिति, त्यो बेलामा हाम्रो मनलाई कठोर बनाउनु हुँदैन र हामी स्वार्थी बन्नु हुँदैन। हामी हरेक एक दिन हामीसँग भएको कुरा
कसरी चलाउँछौँ भनेर त्यसको हिसाब दिनुपर्छ। हामीसँग के छ, वाट वी ह्याभ एन्ड हाउ वी युटिलाइज इट, वी विल बी एकाउन्टेबल टु गड। हामीसँग जे छ र त्यसलाई कसरी चलाउँदैछ हामी त्यसको जवाबदेही हुनुपर्नेछ। धनी र गरिब प्रतिको पक्षपातलाई हटाइनु पर्दछ। धेरै पटक धेरै सोसाइटीहरूमा, देशहरूमा हैन, एउटा मानिसहरूलाई व्यवहार गर्दाखेरि उसको धन, उसको गौरव, उसको आदर, उसको पोजिसनको आधारमा गरिन्छ। याकुबले त्यही भन्दैछ, दुवै परमेश्वरको सृष्टि हो, दुवैसँग समान व्यवहार गरिनुपर्छ। कोही धनी छ, प्रेज गड, प्रभुले उनलाई आशिष दिनुभयो। कोही गरिब छ भने उसलाई हेप्न पाइँदैन, धनीले गरिबलाई हेप्न पनि पाउँदैन भन्ने कुरा हामी देख्छौँ। बाइबलको टिचिङ, इट्स अ गोल्डन टिचिङ, सुनौलो वचन हो। अनि बाइबलले जहिले पनि सबै समुदायका, सबै देशका, सबै भाषा बोल्ने, सबै लेभलका मानिसहरूलाई ब्यालेन्स टिचिङ बाइबलले दिने गर्दछ। सो आई बिलिभ तपाईँ यो वचनहरूबाट उत्साहित हुँदै हुनुहुन्छ र तपाईँको लागि पनि केही सन्देशहरू तपाईँ प्राप्त गर्दै हुनुहुन्छ। मेरो उद्देश्य तपाईँहरूको बिचमा ज्ञान बाँड्नु मात्र होइन, मैले सिकाएका कुराहरू मेरो आफ्नै जीवनमा पालन गर्नु, र मेरो प्रार्थना यही छ, प्रचार गर्दा गर्दै, क्लास दिँदा दिँदै, कि मलाई सुन्ने हरेक व्यक्तिमा पनि परमेश्वरको वचनलाई पालना गर्ने त्यो समर्पणता आउन सकेको होस्। मे गड ब्लेस यु अल। जय मसीह।